प्रसाद अनि हर्कजीलाई मान्छेहरूले मन परि भनिरहेका छन्। म त छक्क पर्छ हौ, हर्कजी भने त्यही होइन। अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै च्यानल सब्सक्राइब गर्न हुनको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यस्तै राम्रो भिडियोहरू म हरेक दिन ल्याइरहनेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। मेयरको साम्पाङले धरानको हिन्दू मन्दिर अनि क्रिस्चियन चर्चको भवनलाई निर्णय नगरिसकेपछि, अर्थात् मेयरको साम्पाङले त्यो चर्च नउठाइदिएपछि अहिले धरानमा धर्मको नाममा राजनीति गर्नेहरूले मेयरको साम्पाङको खैरो खनेका छन्। मेयरको साम्पाङलाई टिक्न पनि दिएका छैनन् यति बेला। मेयरको साम्पाङलाई मुद्दा पनि हालिरहेका छन् र धेरैले गाली बेज्जत गरिरहेका छन् यति बेला, जुन अत्यन्त सहने सक्ने सीमाभन्दा फेरि पनि बाहिर भइसकेको छ यति बेला सबैजनाको। मेयरको साम्पाङको यो कुरालाई राजनीतिकरण गरेका छन्। केही नेताले त धरानमा आन्दोलन पनि सुरु गरे मेयरको साम्पाङको विरुद्धमा, धर्मको नाममा। मेयरको साम्पाङले नराम्रो काम गरे, चर्चलाई त्यहीँ स्थापना गर्न दिए भनेर धेरैजनाले आवाज उठाइरहेका छन् मेयरको साम्पाङको विरुद्धमा। मेयरको साम्पाङले गरेको कामहरू यति बेला धरानका केही झोलेहरूले बिर्सिएका छन्। धरानमा पानी नहुँदा काकाकुल अवस्था सृजना भएको र मेयरको साम्पाङले पानीको यस्तो काकाकुल समस्या समाधान गरेको, यस्ता कुराहरू बिर्सिएका छन् केही झोलेहरूले र मेयरको साम्पाङको विरोधमा नै उत्रिएका छन्। यही कुरालाई मनन गर्दै एक चेलीले धराने बासिन्दाहरूको ध्यान आकर्षण गरेकी छिन्। उनले भनेकी छिन्, मेयरको साम्पाङको गुण तपाईँहरूले बिर्सिनु भयो भनेर सोधिरहेकी छिन् यो भिडियोबाट। आउनुहोस् यो भिडियो हेरौँ है त। धरान 14 एउटा मन्दिरको अगाडि चर्च बनिन लाग्यो अरे, यसलाई लिएर कत्रो ठुलो विवाद, अनि हर्कजीलाई मान्छेहरूले मन परि भनिरहेका छन्। म त छक्क पर्छ हौ, हर्कजी भने त्यही होइन। हिजो अस्तिसम्म धरानको मान्छेहरू पानी नपाएर प्याकप्याकी परेको बेलामा 3 महिनाभन्दा बढी आफै स्वयं खट्किएर धरानेहरूको लागि पानी ल्याइदिनु भएको थियो। मलाई मेरो बचपन याद छ, 3 धारे गएर नुहाउँथ्यौँ। मेरो मम्मीले सारा घरको लुगा 3 धारेमा गएर धुने गरेको थियो र त्यहीँ सुकाएर हामी लिएर आउँथ्यौँ। त्यस्तो स्थिति थियो, आज पनि धरानको प्याकप्याकी हुन्थ्यो यदि हर्कजी हुनुहुन्थेन भने। ती मन्दिरका मान्छेहरूले आसमान के गरेका छन् सुनौ न। धरानको लागि र धरानको जनताको लागि ती मन्दिरका व्यक्तिहरूले आजसम्म केही योगदान दिएका छन् भने प्लिज यहाँ आएर भनौँ। हर्कजी त भर्खरै सुरुवात मात्रै गर्दै हुनुहुन्छ। हामी धरानेहरू यति सङ्कुचित विचारको छुइनौँ कि मन्दिरको अगाडि चर्च हुनु हुँदैन। जब चर्चलाई मन्दिरको अगाडि हुनमा प्रब्लम छैन भने मन्दिरलाई चर्चको अगाडि हुनमा किन प्रब्लम छ भन्ने बेलामा ईश्वर अल्लाह सबै एक हो भन्ने, अनि व्यवहार गर्ने बेलामा यति तुच्छ यति सङ्कुचित विचार मान्छेहरूलाई धर्मको नाममा जातको नाममा कुनै पनि नाममा विभाजित गर्न बन्द गर्नुहोस्। इचेलीले भने जस्तै मेयरको साम्पाङले गुण लगाएका छन् धरानमा। मेयरको साम्पाङले त्यस्तो काकाकुल अवस्था भइरहेको बेला पनि पानी ल्याएका छन्। एटलिस्ट धरानमा श्रमदानको एउटा संस्कृति विकास भएको छ, धरानमा सुशासन आएको छ, तर केही झोलेहरूले बिर्सिएर मेयरको साम्पाङलाई यति बेला तथनाम गाली गर्न थालेका छन्। यो कुरा ती झोलेहरूले बन्द गर्नुपर्छ, मेयरको साम्पाङलाई काम गर्न दिनुपर्छ। यो भिडियोबाट पनि म यही कुरा भन्न चाहन्छु सबैजनालाई, कृपया गरेर धर्मको नाममा राजनीति गर्न बन्द गर्नुहोस्। यस्ता कुराले समाजमा विद्रोह ल्याउँछ, युद्ध गराउँछ, अशान्ति ल्याउँछ। त्यसकारण धर्मको नाममा राजनीति गर्न बन्द गर्नुहोस्। सबैजना मिलेर मेयरको साम्पाङलाई काम गर्ने वातावरणको सृजना गरौँ। मेयरको साम्पाङ अत्यन्त राम्रा व्यक्तित्व हुन्, इमान्दार व्यक्तित्व हुन्, धरानलाई प्रेम गर्ने व्यक्तित्व हुन्। यो भिडियोबाट म यति नै भन्न चाहन्छु र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।